रूपाजीले फोन उठाइराख्नु भएको अवस्था छैन. मैले उहाँलाई पहिलोपटक फोन गर्दाखेरि हामी राम्रोसँगै बसेर कुरा गरौँ रूपाजी यो विषयमा, यो विषय भनेको एकदमै मिल्ने विषय हो भनेर मैले भनेको थिएँ. उहाँले त्यतिखेर फोन गर्दाखेरि उठाउनु भएको पनि थियो, तर भोलि कुरा गर्छु भनेर भन्नुभएको. भोलि उहाँले मेरो फोनै उठाउनु भएन, सायद अहिले उठाउनु होला कि होइन. यो ह्यान्ड्स आउट गरेर म सम्पूर्ण दर्शक महानुभावहरूलाई सुनाउन चाहन्छु. यो हामीले एकदमै लिगल तरिकाबाटै के हो त आम कुरा जनतालाई सुनाउने भन्ने हिसाबले गरिरहेका छौँ. रूपाजीले यस्तो लुकाएर चाहिँ हामीले गरेका छैनौँ. फोन उठाइराख्नु भएको छ नि, तैपनि एकछिन फोन उठाइहाल्नुहुन्छ कि हेरौँ, या अर्को एकपटक पनि गरेर हेरौँ होइन. उहाँले फोन उठाउनु भएन, फेरि एकपटक एकचोटि गर्नुहोस्. फोन व्यस्त छ भनेर काट्नु दिनु भएन. हजुर ए काट्नु भयो भनेपछि उहाँको फोन चाहिँ चालु चाहिँ छ. चालु चाहिँ छ. रूपा सुनारलाई तपाईँको जेनेरेसनले, तपाईँ अहिले चाहिँ थर्ड जेनेरेसन हुनुहुन्छ, तपाईँको एजको मान्छेले, तपाईँको जेनेरेसनको मान्छेले यदि रूपा सुनारलाई घर एउटा चाहिँ तपाईँ दलित भएको कारणले दिन्न भनेको भए भए तपाईँ रूपाजीलाई सपोर्ट गर्नुहुन्थ्यो कि सरस्वती प्रधानको छोरालाई सपोर्ट गर्नुहुन्थ्यो? सिधा भन्नुहोस्. म यो विषयमा चाहिँ त्यस्तो कन्डिसन आएको खण्डमा म रूपा सुनारलाई चाहिँ म सपोर्ट गर्छु. थर्ड जेनेरेसन भनेको हो, थर्ड जेनेरेसन भनेको नाति पुस्ता. अहिलेका हाम्रा एजका साथीहरू भनेको उहाँहरू एकदम वेल एजुकेटेड हुनुहुन्छ. हेर्नुहोस् के सही हो के गलत हो भनेर छुटाउन सक्ने स्थितिको हुनुहुन्छ. यदि त्यस्तो कन्डिसनमा आएको भए म सरस्वती प्रधानजीको छोराछोरीलाई जेलमा राख्नुपर्छ भनेर माग गर्थेँ. तर यहाँ कस्तो भइदियो भन्दाखेरि केस उल्टो भयो क्या, यहाँ रिभर्स केस. रूपा सुनारजी हाम्रो थर्ड जेनेरेसनमा मा पर्नुहुन्छ भने सरस्वती प्रधानको आमा उहाँ चाहिँ पहिलो जेनेरेसनमा. यो चाहिँ थर्ड जेनेरेसन र फर्स्ट जेनेरेसन बिचको चाहिँ कन्फ्लिक्ट हो भन्ने चाहनुहुन्छ तपाईँ? हजुर, यो एउटा फर्स्ट जेनेरेसन र थर्ड जेनेरेसनको कन्फ्लिक्ट मात्र पनि नभएर यसमा विभिन्न फ्याक्टरहरू दोषी छन्. हेर्नुहोस् रूपाजी, कुरो बुझ्नु पऱ्यो कि तपाईँले. तपाईँ त एउटा हाम्रो जेनेरेसनको हो, थर्ड जेनेरेसनको मान्छे हो नि. तपाईँले झन् उल्टा यो परिस्थितिमा सरस्वती प्रधानसँग माफी माग्नु पर्नेमा तपाईँले चाहिँ मिडियाबाजी गरेर अनेकन भन्नु कुरा भन्न सुहाउँछ तपाईँलाई? 60 वर्षको सरस्वती प्रधानजी पनि 60 वर्ष पुगिसक्नु भयो. ए, सरस्वती प्रधान आफै 60 वर्ष पुग्नुभयो? हजुर, 60 वर्ष पुगिसक्नु. आमा कति वर्ष पुग्नुभयो? उहाँको आमा चाहिँ 90 वर्ष पुग्नुभयो भनेर. 90 र यतापट्टि कति रूपाजी कति हुन्छ? 25 सायद 25-30 वर्षसम्मको भित्रमा हुन्छ. भनेपछि थर्ड जेनेरेसन र फर्स्ट जेनेरेसन बिचको त्यो ग्यापको फाइटिङ है, यो कन्फ्लिक्ट हो. हजुर, यसलाई चाहिँ ब्यालेन्स गर्नको लागि रूपाजीले, जबकि अजय साई भन्ने सगरमाथा टेलिभिजनमा काम गर्ने एकजना पत्रकार महोदयले, म पनि त्यही घरमा भाडामा बसेको, सरस्वती प्रधानजीले भेटभाव गरेको मलाई अहिलेसम्म केही थाहा छैन भनेर उहाँले भनिराख्नु भएको छ. त्यो एकदम भाइरल पनि भइरहेछ होइन. उहाँले त्यसो भन्दै गर्दाखेरि केही कथित यो डल्लरवादी डल्लरले जसको आँखामा पट्टी लगाएका छन् त्यस्ता अभियानकर्ताहरूले बिना प्रमाण त्यसरी कुरा गर्न लाज लाग्छ कि लाग्दैन? दलितको समस्यामा त हामी पनि त्यत्तिकै सिरियस छौँ कि. यहाँ हामी नेपाली नेपाली भनेर बसिराखेकोमा यो छुटियोस्, यहाँ झगडा होस्, झगडा भइसकेपछि त्यही मुद्दाहरू देखाएर बाहिरबाट पैसा ल्याउन सकियोस् भन्ने एकदमै योजनाबद्ध तरिकाले गरिएको छ यो. ए, भनेपछि यो प्लान प्री प्लान अनुसार रूपाजी पनि त्यसमा संलग्न भएर चाहिँ अहिले बाहिरबाट विदेश आउट कन्ट्रीबाट चाहिँ मिसगाइडेड भएको भन्ने कुरा हो? हजुर, रूपाजी पनि यसमा प्रयोग भएको हुन सक्नुपर्छ. रूपाजी, तपाईँको आफ्नो घरमा तपाईँको दाइको मिसेस प्रेग्नेन्ट हुनुहुन्छ, तपाईँको घरको आमाले मानिराख्नु भएको छैन भने कि तपाईँले भाँडामा दिनुहुन्छ? तपाईँ आफैले त्यो ठाउँमा आफैलाई राखेर सोच्नुहोस् कि. मेरो उहाँलाई सल्लाह सुझाव यही छ, अनि मात्र त्यो चाहिँ
रिकर्ड गरेर बाहिर भेजत गराउने हो कि के गराउने हो त्यो तपाईँको हातमा. म कुलमान किसिमको आन्दोलनमा लाग्दाखेरि मेरो टाउको फोडिएको थियो त्यतिखेर. यो कुरा भनिदिनुहोस् त हजुर. तपाईँ त यो भाइरल इलिमेन्ट पनि हो नि त्यतिखेर चाहिँ. म भाइरल इलिमेन्ट भन्दा पनि त्यो भाइरल भयो त्यतिखेर होइन. आफसे आफ त्यो चाहिँ भाइरल भन्दा पनि एउटा पत्रकार साथीहरूको म साथ भन्न चाहन्छु होइन. र त्योभन्दा अगाडि पनि म केपी अहिलेका सम्माननीय प्रधानमन्त्री केपी ओलीजीलाई च्यालेन्ज दिएर हेर्नुहोस्, सिंहदरबारको मूल गेटमा हामीले प्रधानमन्त्रीलाई चेतावनी दिएर यो भनाइ तिम्रो चाहिँ मधेसी भनेको रुखबाट खसेको आँप हो, एक दुईजना मरे पनि केही फरक पर्दैन, मधेसी समुदायले बनाउनु भएको मानव साङ्लोलाई माखे साङ्लो भनेर चाहिँ उडाइदिने त्यसको विरुद्धमा हामी गएको मान्छे हो. अनि तपाईँ त्यो एकचोटि तपाईँलाई चाहिँ कुटिएको थियो होइन यही लकडाउनमा होइन, त्यतिखेरको अवस्था के थियो भनिदिनुहोस् त तपाईँले. जतिखेर तपाईँको एकदम ब्लडै आएको थियो ऊ टाउकोबाट. हामी त कुलमान घिसिङको लागि, कुलमान घिसिङ जो तामाङको छोरो हेर्नुहोस् नेपाल विद्युत प्राधिकरणमा गएर उहाँले जस्तो किसिमको पर्फर्मेन्स देखाउनु भएको थियो नि, बाह्र वर्षदेखि बाह्र बाह्र घन्टा इभन यो असोज यो र असार साउनको टाइममा पनि पानी पर्ने टाइममा पनि र लगभग दिनको पाँच छ घन्टा लोड सेडिङ हुने टाइम थियो, त्यस्तो अवस्थामा पनि उहाँले त्यहाँ गएर एकदमै चाहिँ आफ्नो भिजनले आफ्नो मेहनतले काम गर्नु भइसकेपछि नेपाली जनताले त्यसको परिणाम भुगिरहेछ, लोड सेडिङ अन्त्य भएको अवस्था छ. त्यस्तो मान्छेलाई फेरि एकपटक विद्युत प्राधिकरणको हाकीमा किन नराख्ने त. रूपाजीलाई मात्र है, दलित समुदायलाई होइन. तपाईँले माफी माग्नुहुन्छ सार्वजनिक रूपमा आएर पनि हामी माफी दिन तयार छौँ, नभए यो तपाईँको सङ्गठन मार्फतबाट हामीले गरेको कार्यमा वक्तव्य माथि वक्तव्य थप्दै गयो भने यसको दुष्परिणाम तपाईँहरू आफैले भोग्नुपर्ने हुन्छ. नमस्कार आदरणीय दर्शकबिन, यहाँले फ्रेममा देखिसक्नुभयो सोसियल एक्टिभिस्ट मनिष मानव. मनिषजी यहाँलाई खबर नेपाल टिममा हार्दिक स्वागत छ. हस् धेरै धेरै धन्यवाद. आज चाहिँ म यो विशेष गरी अहिले यो जुन घरबेटी सरस्वती प्रधान र यो हाम्रो सुनारजीको बारेमा कुरा आइराखेको छ, रूपा सुनार उहाँको बारेमा कुरा आइराखेको छ. म उहाँको बारेमा तपाईँहरू माझ केही कुरा एउटा क्लियर गरिदिउँ भन्ने हिसाबले म आएको छु. तपाईँले के देखाउँदै हुनुहुन्छ सुरुमा? एउटा भिडियो देखाउन गइरहेको छु र यो भिडियो देखाउनुभन्दा अगाडि मेरो रूपा सुनारजीको जातप्रति कुनै एउटा द्वेष छैन, म दलितलाई रेस्पेक्ट गर्छु. तर यसो भन्दै गर्दाखेरि रूपा सुनारजीले यहाँ भिडियोमा के भन्नुभएको थियो पहिला म त्यो नै देखाउन चाहन्छु, अनि तपाईँहरूसँग म कुरा गर्न चाहन्छु. र यो भिडियो देखाएको कुरालाई निकै नकारात्मक रूपले नलियोस्, केवल एउटा प्रमाणको हिसाबले मात्र म तपाईँहरूको माझ देखाउन गइरहेको छु. हजुर देखाउनुहोस् आदरणीय दर्शकबिन. मनोज मनिषजीले चाहिँ एउटा भिडियो देखाउँदै हुनुहुन्छ अहिले. जातको कुरा आयो अनि मैले सिधै भने म कामीको छोरी हो भनेर भने, अनि त्यसो भन्ने बित्तिकै उहाँ एकछिन चुप्पो लाग्नु भयो कि, बोल्दै बोल्नु भएन. अनि मेरो साथीहरू पनि के गर्ने भएर नबोलिकन बसे. अनि त्यसपछि उहाँले अन्कन आएर म पछि खबर गर्छु तपाईँको नम्बर दिनु न भनेर भन्नुभयो. अनि मलाई त्यो हुन्छ नि मनिषजी, अब यसमा चाहिँ के भनेको छ तपाईँले चाहिँ जनताहरूलाई भनिदिनुहोस्. अब यसमा चाहिँ यो एउटा हजुर सुनारजीले चाहिँ आफ्नो कोठा खोज्ने क्रमको एक्सपिरियन्सको बारेमा यसमा वर्णन गर्दै हुनुहुन्थ्यो. रूपा सुनार र सरस्वती प्रधानबीच भएको एउटा घटनाको बारेमा यसमा उहाँले एउटा चाहिँ व्याख्या गर्दै हुनुहुन्थ्यो, जुन व्याख्या अर्धसत्य मात्र रहेको छ. तपाईँ एउटा मनिषजी, तपाईँ पनि युथ हुनुहुन्छ अहिले, तपाईँ थर्ड न्यू जेनेरेसन हुनुहुन्छ, तपाईँ ठ्याक्कै भनिदिनुहोस् तपाईँ जातभात मान्नुहुन्छ कि मान्नुहुन्छ, तपाईँ दलित भन्नुहुन्छ उहाँलाई, सिधा भन्नुहोस्. म भन्दिनँ, म जातपात भन्ने पक्षमा छैन, म आफै श्रेष्ठ हेर्नुहोस्. तर मैले आफ्नो थर श्रेष्ठ फालेर मैले मानव राखेको छु. म आफ्नो थर त फाल्ने मान्छेले त्यो कसैलाई चाहिँ तल्लो जात भनेर म हेप्ने कसैलाई घिराउने त्यो त म कल्पनासम्म पनि गर्न सक्दिनँ. दलितहरू अहिले जसले भन्नु आएको छ होइन, अब जस्तै सबै मानिस हो, तर जसले चाहिँ उहाँले पनि रूपाजीले पनि दलित भनेर भन्नुभएको छ, उहाँलाई तपाईँ उहाँको जातलाई तपाईँ रेस्पेक्ट गर्नुहुन्छ नि? म उहाँको जातलाई 100% रेस्पेक्ट गर्छु र उहाँका जात जातिका
दाजुभाइ तथा दिदीबहिनीहरुको म खुट्टा नमन गर्न चाहन्छु हेर्नुस् उहाँहरुले गर्दा खेरि नै आज हाम्रो यहाँ चाहिँ यो सभ्यता बसेको छ हेर्नुस् उहाँहरुले चाहिँ हाम्रो सभ्यता निर्माण गर्नको लागि हात का नङ्राहरु नखियाको भए यहाँ मठ मन्दिर बनाउनको लागि हात प्रयोग नगरी दिनु भएको भए सायद त्यो मठ मन्दिरै बन्नेवाला थिएन त्यसै कारणले गर्दा खेरि म उहाँहरुलाई एकदमै रेस्पेक्ट गर्न चाहन्छु तर यो भन्दै गर्दा खेरि म फेरि भन्छु तर यो भन्दै गर्दाखेरि रूपा सुनवारको जुन किसिमको काण्ड अहिले आएको छ त्यसलाई चाहिँ हामीले समर्थन गर्न सकिने अवस्था छैन हेर्नुहोस् उहाँले जुन किसिमको काम गर्नुभएको छ एउटा गर्दनी जो चाहिँ पुरा पारिवारिक जिम्मा सम्हालेर बसिराख्नु भएको छ उहाँको घरमा गएर लकडाउनको बेलामा पत्रकारको पास दुरुपयोग गरेर त्यो चाहिँ उहाँलाई रुम चाहियो चाहियो भन्ने किसिमको चाहिँ एक किसिमको जस्तो कुरा चाहिँ उहाँले गर्नुभयो नि त्यो एकदमै गलत छ होइन र अर्को कुरा भनेको मुख्य कुरो जुन चाहिँ घरबेटीको कल रेकर्ड गर्ने काम गर्यो नि त्यो उहाँको अपराध नै हो कि त्यो कल रेकर्ड गरेर उहाँले चाहिँ संसारलाई सुनाउने काम गर्नुभएको छ त्यो उहाँ मात्र पीडित हो यो संसारमा त्यत्र चाहिँ दलित जातिका साथीहरू छन् जसरी एउटा रिमा विश्वकर्मा के हुनुहुन्छ हिरोइन हजुर उहाँलाई त कहिले पनि बिहेमा आउनु भएको छैन उहाँले त कमेडी च्याम्पियनसिपको चाहिँ होस्ट गर्दै हुनुहुन्छ कहिले पनि उहाँलाई त जातको कुरा कहिले पनि आएन हजुर भनेपछि कहाँनिर हिरो रहेछ कि रूपाजीको एटिट्युड बढी देखिन्छ कि अथवा उहाँलाई चाहिँ हुन्छ नि बाल्यकालमा मलाई चाहिँ अरू जातहरूले हेप्यो भनेर भनिराख्नु भएको छ त्यो एक किसिमको चाहिँ त्यो पहिलाको रोष अथवा चाहिँ त्यो पहिलाको युगोले गर्दाखेरि अहिले सरस्वती प्रधानप्रति खनिएको हो कि के हो तपाईँको चाहिँ अनालाइसिस के छ यहाँ चाहिँ सर्वप्रथम त रिमा विश्वकर्मा कर्माको जुन कुरा गर्नुभयो निश्चय पनि रिमा विश्वकर्मा र हाम्रो चाहिँ यो नाम बिर्सिन्छु म रूपा सुनारजीको ब्याकग्राउन्ड सायद फरक होला होइन उहाँहरू दुईजना बिच कम्पेयर गर्न एउटा मिल्दा पनि मिल्दैन सकिँदा पनि सकिँदैन रिमा विश्वकर्मा पहिलादेखि नै एउटा इस्ट्याब्लिस फ्यामिलीबाट आउनुभएको छ भने रूपा सुनवार एकदम स्ट्रगल गरेर आउनुभएको हो त्यो कुरा म मान्छु तर स्ट्रगल गरेर आएको भन्दैमा उहाँले सायद चाहिँ आफ्नो गाउँमा दाजुभाइहरूप्रति दुर्व्यवहार भएको पनि देख्नु भएको थियो होला उहाँले आफ्नो एक्सपिरियन्स पनि सेयर गर्नुभएको थियो अन्तर्वार्ताहरूमा तर त्यो भन्दै गर्दाखेरि कसलाई समाउने त त्यो जुन मान्छेले पिटेको छ त्यसलाई गएर समाउन जाने हो कि या केही गल्ती नभएको घरबेटीलाई चाहिँ एउटा साधारण एउटा केही बाई मिस्टेकले बोलेको भरमा हेर्नु उहाँले बोल्नु भएको पनि छैन फेरि उहाँले त एकदमै सम्बोधन गरेर मान गरेर बोलिराख्नु भएको छ उहाँले चाहिँ भन्नुभएको छ सरस्वती प्रधानजीले भन्नुभएको छ फोनमा चाहिँ तपाईँ आउनुहोस् बहिनी होइन मेरो चाहिँ आमाले भनेपछि पहिलो जेनेरेसनहरूको त्यस किसिमको पहिलाको ट्रिटहरू अथवा कल्चरहरू अथवा शिक्षाहरू त्यो कारणले उहाँले मेरो आमाले चाहिँ मान्नु हुँदैन म सोध्नुपर्छ भनेर चाहिँ भन्नुभएको रहेछ होइन फोनमा यद्यपि तपाईँ चाहिँ आउनुहोस् न होइन बहिनी आउनुहोस् कहिलेकाहीँ आउनुहोस् भनेर भन्नुभएको छ सरस्वती प्रधानजीले फोनको कन्भर्सेसनमा जुन चाहिँ उहाँले चाहिँ एक्सपोज गर्नुभएको थियो भनेपछि जो सरस्वती प्रधानले त्यति एउटा हुन्छ नि उहाँलाई आफ्नो घर अथवा दिने वातावरण भएन तर चाहिँ तपाईँप्रति सम्मान छ भन्ने एउटा दृष्टिकोण पनि थियो क्या त्यो कन्भर्सेसन अनुसार थियो उहाँको त एकदमै अहिले पनि हेर्नु उहाँहरू चाहिँ अहिले पनि भयो भने म उहाँलाई कोठा दिन तयार छु भनेर भनिराख्नु भएको छ यदि कन्डिसन नै मिल्यो भने तर कन्डिसन नै नमिलेको खण्डमा त जबरजस्ती गर्न पाइँदैन नि अझै पनि हाम्रो समाजमा पहिलो पुस्ताका व्यक्तिहरूमा छुवाछुतको भावना नभएको होइन छ तर छुवाछुतको भावना भयो भन्दैमा के अब रूपा सुनवारको कुरा सुनेर उहाँहरूलाई फालिदिने आफ्नो आमा बाउलाई कि आफ्नो आमा बाउको कुनै इज्जत हुँदैन समाजमा कि उहाँको चाहिँ उहाँकै कुरालाई मात्र आधार मानेर उहाँकै जिद्दीपनलाई मात्र आधार मानेर के गर्दनीले सबै कुरा मान्नुपर्ने भन्ने कहीँ लेखा छ जेनेरेसनलाई तपाईँ रेस्पेक्ट गर्दै हुनुहुन्छ सरस्वती प्रधानको आमालाई तपाईँले सम्मान गर्दै हुनुहुन्छ उहाँको त्यतिखेरको चाहिँ कसरी उहाँ त्यस कल्चरमा हुर्किनु भयो र अहिले चाहिँ होइन त्यति वृद्ध अवस्थामा उहाँको भावनालाई चाहिँ ठेस पुगाउनु हुँदैन उहाँलाई सम्मान गर्नुपर्छ भन्ने तपाईँको दृष्टिकोण देखियो यदि रूपा सुनारलाई तपाईँको जेनेरेसनले तपाईँ अहिले चाहिँ थर्ड जेनेरेसन हुनुहुन्छ
तपाईको एजको मान्छेले तपाईको जेनेरेसनको मान्छेले यदि रुपा सुनारलाई घर एउटा चाहिँ तपाई दलित भएको कारणले दिन्न भनेको भए बा तपाई रुपा जीलाई सपोर्ट गर्नुहुन्थ्यो कि सरस्वती प्रधानको छोरालाई सपोर्ट गर्नुहुन्थ्यो सीधा भन्नुस् म यो विषयमा चाहिँ त्यस्तो कन्डिसन आको खण्डमा म रुपा सुनारलाई चाहिँ म सपोर्ट गर्छु थर्ड जेनेरेसन भनेको हो थर्ड जेनेरेसन भनेको नाति पुस्ता अहिलेका हाम्रा एजका साथीहरू भनेको उहाँहरू एकदम वेल एजुकेटेड हुनुहुन्छ हेर्नुहोस् के सही हो के गलत हो भनेर छुटाउन सक्ने स्थितिको हुनुहुन्छ यदि त्यस्तो कन्डिसनमा आएको भए म सरस्वती प्रधानजीको छोराछोरीलाई जेलमा राख्नुपर्छ भनेर माग गर्थेँ तर यहाँ कस्तो भइदियो भन्दा केस उल्टो भयो क्या यहाँ रिभर्स केस रुपा सुनारजी हाम्रो थर्ड जेनेरेसनमा मा पर्नुहुन्छ भने सरस्वती प्रधानको आमा उहाँ चाहिँ पहिलो जेनेरेसनमा यसको अर्थ तपाईँ रुपा सुनवारजीले यो कुरा चाहिँ एउटा विवेक पुऱ्याउनु भन्ने अर्थ लाग्छ किनभने थर्ड जेनेरेसनको त्यति वृद्ध आमाहरूले त यो कुरालाई चाहिँ मान्नु भएन भनेपछि मैले माइन्ड गर्नु हुँदैन अथवा यदि मेरै उमेरको थर्ड जेनेरेसनको उहाँको नातिले चाहिँ यो व्यवहार गरेको भए पो मैले जुनसुकै रूपमा चाहिँ एक्सनमा जान सक्थेँ अथवा उहाँलाई जेलै हाल्नुपर्छ भनेर चाहिँ मैले भन्थेँ म के अरे चाहिँ भन्न पर्थ्यो भनेर चाहिँ रुपाजीले चाहिँ यो एक किसिमको विवेक पुऱ्याए हुन्थ्यो भन्ने कुरा पनि हो तपाईँको हजुर यो चाहिँ अब फर्स्ट जेनेरेसनले पनि एकदमै अत्याचारै गरेको भए मानिलिउँ होइन एकदमै रुपा सुनारजीलाई चाहिँ अपशब्द प्रयोग गरेर कुटपिट गरेर गरेको भए चाहिँ त्यो अर्कै कुरा हुन्थ्यो तर यहाँ कुरा अर्कै छ कि यहाँ चाहिँ कुरा केसँग जोडिएको छ भन्दाखेरि संस्कारसँग जोडियो कि पहिलो जेनेरेसनका मानिसहरू भनेका उहाँहरू शिक्षाभन्दा पनि संस्कारबाट गाइडेड हुनुहुन्छ कि उहाँलाई संस्कार कस्तो दिएको छ त यहाँ चाहिँ तल्लो जातिका मान्छेहरूसँग सङ्गत नगर्नु होइन यिनीहरूसँग बस्दै नबस्नु भन्ने किसिमको संस्कार दिएको छ नि त्यो संस्कारबाट प्रभावित भएर पो उहाँले चाहिँ भन्नुभएको हो त न कि उहाँले चाहिँ अब त्यो एकदमै रुपा सुनारलाई चाहिँ दबाउनै पर्छ भन्ने हिसाबले त पक्कै पनि भन्नुभएको होइन होला नि यदि संस्कार उहाँ सरस्वती प्रधानज्यूको सासूलाई पनि राम्रो संस्कार दिएर बच्चै बेलादेखि चाहिँ त्यसरी हुर्काएको भयो त यो स्थिति नै आउँदैन थियो होइन कुरा आउँथेन हजुर सरस्वती प्रधानजीको आमाको मात्र कुरा होइन कि यहाँ अरू पहिलो जेनेरेसनका मानिसहरूमा त्यही नै समस्या छ दलितहरूसँग सङ्गत गर्नु हुँदैन म आफै पनि अब नेवार जाति भएको हुनाले नेवामा पनि त्यो जातपातको छ होइन अब जस्तै मासु काट्नेहरूसँग चाहिँ हामी श्रेष्ठ जात नेवाको हाई लेभलको जात भनेर कठित जात भनेर भन्दछ होइन ती जातिले चाहिँ ती जातका मानिसहरूले यो अझैसम्म पनि तल जातका मानिसहरूसँग सङ्गत गर्नु हुँदैन भन्ने चाहिँ मान्यता छ नभएको होइन क्लासिफिकेसन भनेको यो वर्गीय उसको एउटा चाहिँ विस्तार भनेको जहाँ पनि छ भन्ने खोज्नुभयो वर्गीय संस्कार यो चाहिँ दलितहरूमा मात्रै होइन कि जहाँ पनि छ तर चाहिँ मान्छेले कसरी ट्रिट गर्ने अथवा अब युथहरूले अब कसरी यसलाई चाहिँ लिने भन्ने कुराहरू हो हजुर अब त्यो कुरालाई कसरी परिवर्तन गर्न सकिन्छ त भन्ने कुरो त्यो हो कि अब 36 सालदेखि अहिलेसम्मको परिस्थितिमा हेर्नुहोस् लगभग 36 सालदेखि अहिलेसम्म भनेको 45 वर्ष जति भयो होला 45 वर्षमा यो जातीय प्रथा परिवर्तन गर्नको लागि त्यत्तिकै परिवर्तन भएको होइन कि एकदमै कतिजनाले सङ्घर्ष गर्नुभयो कतिजनाले आफ्नो ज्यान गुमाउनु भयो बिस्तारै त्यो चाहिँ परिवर्तन हुँदै गएको र अब रूपाजीले गरेको जस्तै यहाँनिर सबैलाई चाहिँ पुलिस चौकीमा लिएर जाने जातीय विभेद भयो भनेर सबैलाई चाहिँ दण्ड हान्ने कुटपिट गर्ने जातीय विभाजनका कुरा गर्ने माइती घर मण्डलामा चाहिँ कुनै एउटा सम्प्रदाय विरुद्ध मान्छेहरू उभ्याउने त्यस्तो गऱ्यो भने त हाम्रो समाज कहाँ पुग्छ रूपाजी कुरो बुझ्नु पऱ्यो कि तपाईँले तपाईँ त एउटा हाम्रो जेनेरेसनको हो थर्ड जेनेरेसनको मान्छे हो नि तपाईँ नै झन् उल्टा यो परिस्थितिमा सरस्वती प्रधानसँग माफी माग्नु पर्नेमा तपाईँले चाहिँ मिडियाबाजी गरेर अनेकन भन्ने कुरा भन्न सुहाउँछ तपाईँलाई अब 60 वर्षको सरस्वती प्रधानजी पनि 60 वर्ष पुगिसक्नु भयो ए सरस्वती प्रधान आफै 60 वर्ष पुग्नुभयो हजुर 60 वर्ष पुगिसक्नु आमा कति वर्ष पुग्नुभयो उहाँको आमा चाहिँ 90 वर्ष पुग्नुभयो भनेर हो 90 र यतापट्टि कति के रूपाजी कतिको हुन्छ 25 सायद 25 30 वर्षसम्मको भित्रमा हुन्छ भनेपछि थर्ड जेनेरेसन र फर्स्ट जेनेरेसन बिचको त्यो ग्यापको फाइटिङ है यो कन्फ्लिक्ट हो हजुर यसलाई चाहिँ ब्यालेन्स गर्नको लागि रूपाजीले
थर्ड जेनेरेसन के अरे फर्स्ट जेनेरेसनको मानिस हो उहाँ वृद्ध हुनुहुन्छ ठिकै छ नि त मैले यो कुरालाई चाहिँ अब सहज रूपमा लिनुपर्छ भनेको भए पनि सायद यो किसिमको एक किसिमको अहिले चाहिँ द्वन्द्व आउँथेन होला किनभने त्यसै पनि नेपालमा अनेक किसिमको द्वन्द्वहरू छ होइन के अरे चाहिँ एउटा वर्गीय डिस्क्रिमिनेसन भइरहेको अवस्था छ यहाँ चाहिँ जातको मात्रै होइन नि त वर्गको पनि डिस्क्रिमिनेसन भन्छ धनी र गरिबको नि त भेदभाव त छ नि त होइन हो त्यही कारण यो कुरालाई उहाँले चाहिँ डिसब्यालेन्स गरिरहेको अवस्था पनि हो कि उहाँको चाहिँ म यो डिसब्यालेन्सै भएको भनेर भन्छु कि होला उहाँहरूले चाहिँ के नियत चाहिँ गर्नुभएको त्यो चाहिँ मलाई थाहा भएन होइन तर जे गर्नुभएको छ त्यो गलत नियतमा पनि अलिकति शङ्का छ शङ्का छ अब किन भन्दाखेरि घरधनीको रेकर्ड चाहिँ किन राख्नुभयो त्यो घरधनीको रेकर्ड राख्नु भनेको नै बेइज्जत गर्नु होइन र त्यो मलाई त उहाँले त एक्सपोज गर्न खोजेको थियो अनि के को लागि त्यो चाहिँ तर एक्सपोज गर्दाखेरि पनि उहाँले चाहिँ नराम्रो बोल्नु भएको छैन नि फेरि नराम्रो अब सरस्वतीजीले त्यो रेकर्डमा भन्नुभएको छ बहिनी तपाईँ आउनुहोस् न उहाँले मान्नु भएन भनेर उहाँले जसरी रूपाजीले चाहिँ जसरी एक्सपोज गरिदिए नि त्यसपछि उहाँलाई नै अलिकति मान्छेहरूले चाहिँ गलत सोचिरहेको अवस्था पनि छ कि नत्र भने यदि यो रेकर्ड नभएको यो चाहिँ अडियो रेकर्ड नभएको भएदेखि रूपाजीले जे पनि यसलाई चाहिँ जे पनि भन्न सक्थ्यो उहाँले चाहिँ मलाई चाहिँ धेरै गाली गरे भन्नु सक्थ्यो त्यसपछि गाली गरे भनेपछि यो गाली गरे होला भन्ने हुन्थ्यो तर चाहिँ गाली गरेको हो कि होइन कस्तो व्यवहार गरिरहेको छ भन्ने कुरा त त्यहाँ सरस्वती प्रधानको चाहिँ त्यो रेकर्डले गर्दाखेरि उहाँलाई एक्सपोज गर्दाखेरि सरस्वती प्रधानजीलाई चाहिँ उहाँको चाहिँ नियत त्यति खराब होइन भन्ने कुरा एक्सपोज भयो हजुर कतिपय अवस्थामा अरूलाई एक्सपोज गर्दा भन्दाखेरि चाहिँ सत्य कुरा बाहिर निस्कियो कि यो कुराले हजुर त्यो अझै त उहाँहरू चाहिँ के भन्नु भएको छ भन्दाखेरि मेरो घरमा तामाङलाई पनि राख्न नदिएको होइन मेरो घरमा अरू जातिको मान्छेलाई पनि राख्न नदिएको भन्यो भनेर चाहिँ रूपा सुनारजीको चाहिँ कथित अभियानकर्ता भनाउँदा साथीहरूले त्यसो भनिराख्नु भएको छ कि लाज लाग्दैन तपाईँहरूलाई त्यसो चाहिँ नचाहिने कुरा नभएको कुरा एकदम कपोकल्पित कुरा भन्नको लागि जबकि अजय साई भन्ने सगरमाथा टेलिभिजनमा काम गर्ने एकजना पत्रकार महोदयले म पनि त्यही घरमा भाडामा बसेको सरस्वती प्रधानजीले भेटभाव गरेको मलाई अहिलेसम्म केही थाहा छैन भनेर उहाँले भनिराख्नु भएको छ त्यो एकदम भाइरल पनि भइरहेको छ होइन उहाँले त्यसो भन्दै गर्दाखेरि केही कथित यो डल्लरवादी डल्लरले जसको आँखामा पट्टी लगाएका छन् त्यस्ता अभियानकर्ताहरूले बिना प्रमाण त्यसरी कुरा गर्न लाज लाग्छ कि लाग्दैन यो मेरो प्रश्न रहेको छ अब उहाँहरूले यतिसम्म गर्दा गर्दै पनि अझ हामी हेर्नुहोस् एकदम फ्लेक्जिबल भएर बसिरहेका छौँ भिगेटीमाथि भिगेटी थोपर्ने काम नगरियोस् यो समस्याको समाधान साँच्चै तपाईँहरू गर्न चाहनुहुन्छ भने आउनुहोस् वार्तामा बसौँ कुरा गरौँ सङ्घर्ष समिति भनेको छ उहाँहरूसँग कुरा गरेर कोलाबरेसन गरेर जाउँ न दलितको समस्यामा त हामी पनि त्यत्तिकै सिरियस छौँ कि कतिजना दलित वर्गका साथीहरूलाई गाउँमा काटिएको छ हेर्नुहोस् अझै पनि तराईतिर दलित जातिका चाहिँ महिला साथीहरूलाई बलात्कार गरेर मारिएको अवस्था छ त्यतिखेर सबैले बोलेको सम्झना चाहिँ विगतको एकजना सानो नानीको विषयमा भन्नुभएको थियो नि पश्चिमतिरको जुन चाहिँ बलात्कार पछि हत्या भएको त्यसपछि काठमाडौँ उर्लिएको तपाईँहरू उर्लु उर्लिनु भएको थियो हजुर भनेपछि यहाँ त अबको जेनेरेसनहरूमा त त्यस्तो किसिमको डिस्क्रिमिनेसन होइन कास्ट डिस्क्रिमिनेसन त छैन नि कास्ट डिस्क्रिमिनेसन छैन तर बनाउनको लागि प्रयास गरियो कि अझै पनि छुट्योस् यहाँ हामी नेपाली नेपाली भनेर बसिराखेकोमा यो छुटियोस् यहाँ झगडा होस् झगडा भइसकेपछि त्यही मुद्दाहरू देखाएर बाहिरबाट पैसा ल्याउन सकियोस् भन्ने एकदमै योजनाबद्ध तरिकाले गरिएको छ यो ए भनेपछि यो प्लान फ्री प्लान अनुसार रूपाजी पनि त्यसमा संलग्न भएर चाहिँ अहिले बाहिरबाट बाहिर विदेश आउट कन्ट्रीबाट चाहिँ मिसगाइडेड भएको भन्ने कुरा हो हजुर रूपाजी पनि यसमा प्रयोग भएको हुन सक्नुपर्छ यहाँ रूपाजीको पनि प्रत्यक्ष इन्भल्भ छ भनेर भन्न सकिने अवस्था छैन तैपनि रूपाजी भनेको त दुध खाने बच्चा त होइन नि कसैले के भन्यो भने तुरन्त मानिहाल्ने के उहाँले सोच्नु पर्दैन थियो यस्तो अलिकति गर्दाखेरि के हुन्छ पछिको स्थिति तपाईँको आफ्नो घरमै सोच्नुहोस् न ए रूपाजी तपाईँको आफ्नो घरमा तपाईँको दाइको मिसेस प्रेग्नेन्ट हुनुहुन्छ तपाईँको घरको आमाले मानिराख्नु भएको छैन भने कि तपाईँले भाँडामा दिनुहुन्छ तपाईँ आफैले त्यो ठाउँमा आफैलाई राखेर सोच्नुहोस् कि मेरो उहाँलाई सल्लाह सुझाव यही छ अनि मात्र त्यो चाहिँ रेकर्ड गरेर बाहिर भेजत गराउने हो कि के गराउने हो त्यो तपाईँको हातमा अनि कोटा र कोठाको कुरा पनि छ एउटा लाइन होइन हजुर यो कसरी हेर्नुहुन्छ यो कोटालाई यो कोटा सिस्टम खारेजै हुनुपर्छ भन्छु दलितको मात्र होइन कि जनजातिको पनि
बरु शिक्षामा अरु अरु हजुर एउटा समान अधिकारको विषयमा स्वास्थ्यमा चाहिँ हैन शिक्षामा त्यो बरु चाहिँ लगानी गरौ सबैलाई समान पैसा हैन भने यो कोटा चाहिँ काट्नु कोटा भनेको झन् चाहिँ त्यो जातिलाई अल्छी बनाउने एउटा व्यवस्था हो कि केही संघर्षै गर्न पर्दैन हेर्नुस् अब उदाहरण दिनु पर्दा म कुलमान किसिमको आन्दोलनमा लाग्दाखेरि मेरो टाउको फोडिएको थियो त्यतिखेर यो कुरा पनि भनिदिनुहोस् त हजुर तपाईँ त यो भाइरल इलिमेन्ट पनि हो नि त्यतिखेर चाहिँ म भाइरल इलिमेन्ट भन्दा पनि त्यो भाइरल भयो त्यतिखेर होइन आफसे आफ त्यो चाहिँ भाइरल भन्दा पनि एउटा पत्रकार साथीहरूको म साथ भन्न चाहन्छु होइन र त्योभन्दा अगाडि पनि म केपी अहिलेका सम्माननीय प्रधानमन्त्री केपी ओलीजीलाई च्यालेन्ज दिएर हेर्नुहोस् त्यतिखेर उहाँ पहिलोपटक प्रधानमन्त्री भन्नुभएको थियो उहाँलाई च्यालेन्ज दिएर यही भेदभावकै कुरालाई लिएर उहाँले प्रधानमन्त्री जस्तो मान्छेले जस्तो किसिमले मधेसी समुदायप्रति भेदभाव पूर्ण अभिव्यक्ति दिनुभयो त्यसकै लागि हामी सिंहदरबारमा चाहिँ सिंहदरबारको मूल गेटमा हामीले प्रधानमन्त्रीलाई चेतावनी दिएर यो भनाइ तिम्रो चाहिँ मधेसी भनेको रुखबाट खसेको आँप हो एक दुईजना मरे पनि केही फरक पर्दैन मधेसी समुदायले बनाउनु भएको मानव साङ्लोलाई माखे साङ्लो भनेर चाहिँ उडाइदिने त्यसको विरुद्धमा हामी गएको मान्छे हो कहिले कुरा यो 72 सालको कुरा हो र त्यो कुरासँगै म तपाईँको कुरा पनि म जोड्न चाहन्छु यो आरक्षणसँग सम्बन्धी कुरा थियो तपाईँको अब हेर्नुहोस् यहाँ म जस्तो मेरो त केही सङ्घर्ष पनि होइन यो पनि होइन अब कतिजना बाहुन छेत्री दाजुभाइहरू हामी नेवार दाजुभाइहरू नै होइन 20-25 वर्षदेखि यो राजनीतिमा देशको लागि केही गर्छु भनेर सङ्घर्षरत हुनुहुन्छ तर अहिले यो दलित यो कोटा सिस्टमले गर्दाखेरि जनजातिको लागि कोटा अनि दलितको लागि कोटा भनेर कोटा सिस्टमले के गरिदियो भन्दाखेरि केही योगदान नभएको समाजमा त्यस्ता व्यक्तिहरूलाई पन्मा लगिने काम गरेको छ कि अब के र भन्नुहोस् त्यो समाजलाई राम्रो गर्छ त्यहाँ एकजना दलित त पुग्ला समाजको भलो हुन्छ अनि समाजको भलो नभइसकेपछि के दलितको उत्थान हुन्छ हामीले सोच्नुपर्ने भनेको यसरी हो कि त्यही भएको हुनाले यो आरक्षण सिस्टम कोटा सिस्टम जे भने पनि खारेज गर्नै पर्ने हुन्छ यो अनि तपाईँ त्यो एकचोटि तपाईँलाई चाहिँ कुटिएको थियो होइन यही लकडाउनमा होइन त्यतिखेरको अवस्था के थियो भनिदिनुहोस् त तपाईँले जतिखेर तपाईँको एकदम ब्लडै आएको थियो टाउकोबाट हामी त कुलमान घिसिङको लागि कुलमान घिसिङ जो तामाङको छोरो हेर्नुहोस् नेपाल विद्युत प्राधिकरणमा गएर उहाँले जस्तो किसिमको पर्फर्मेन्स देखाउनु भएको थियो नि 12 वर्षदेखि 12 घन्टा इभन यो असोज यो र असार साउनको टाइममा पनि पानी पर्ने टाइममा पनि र लगभग दिनको 5-6 घन्टा लोड सेडिङ हुने टाइम थियो त्यस्तो अवस्थामा पनि उहाँले त्यहाँ गएर एकदमै चाहिँ आफ्नो भिजनले आफ्नो मेहनतले काम गर्नु भइसकेपछि नेपाली जनताले त्यसको परिणाम भुगिरहेछ लोड सेडिङ अन्त्य भएको अवस्था छ त्यस्तो मान्छेलाई फेरि एकपटक विद्युत प्राधिकरणको हाकिममा किन नराख्ने त भनेर हामीले यो सरकारसँग माग गर्दाखेरि यो सरकारले हामीलाई त्यतिखेर दमन गरेको थियो तपाईँको टाउको फुटाल्थ्यो हजुर त्यो पनि म कुनै कार्यक्रममा गएको बेलामा भएको थिएन हेर्नुहोस् कार्यक्रम सकाएर हामी एउटा ग्यारेजभित्र बसिरहेको थियौँ ग्यारेजभित्र बस्दाखेरि प्रहरीहरू त्यहाँ भित्रै आएर लाठीचार्ज गरेर एकदम निर्ममतापूर्वक ढङ्गले मैले चाहिँ एउटा अहिले चाहिँ मिडियाहरूले एकदम एक्सपोज गरिरहेको छ यो कुराहरूलाई होइन हजुर मिडिया हुन्थेन भने चाहिँ तपाईँ कल्पना गर्नुहोस् त के गर्थ्यो होला जस्तै प्रशासनहरूले मिडिया नभएको भए त मिडिया चाहिन्छ तर अहिले कस्तो भइरहेछ भन्दाखेरि यो स्वतन्त्रताका नाममा यो एउटा जस्तो एकदम विकृति पनि फैलिराखेको छ हेर्नुहोस् त्यो त्यो सँगसँगै त्यसलाई त एउटा जर्नलिजम भन्छ होइन हजुर पित पत्रकार भन्छ त्यसको त्यतातिर नजाउँ हामीले चाहिँ रियल जो चाहिँ जर्नलिजम गरिरहेको छ हजुर रियल जो पत्रकारिता गरिरहेको छ यदि यसरी रियल पत्रकारिता गर्ने अहिले चाहिँ जो पत्रकारहरू हुनुहुन्छ जो मिडियाकर्मीहरू हुन्छ यदि रियल मिडियाकर्मी चाहिँ नेपालमा हुन्थेन भने यो हालत देशको हालत कस्तो होला र चाहिँ प्रशासनले कहाँसम्मको कुन चाहिँ सम्मको हरकतमा जान सक्ला यो र मिडिया नभएको भए त यो हामी यसरी बस्नेसम्म पनि स्थिति हुँदैन थियो त्यही तपाईँलाई टाउकोमा हाल्दाखेरि कतिचोटि बर्सिन्थ्यो होला हजुर त्यो टाउको मात्र फुट्ने होइन र मेरो ज्यान पनि माया मार्नुपर्ने स्थिति चाहिँ मिडियाले खिचेपछि उनीहरू हस्क्यो हजुर अब यहाँ भ्रष्टाचारहरू त्यत्तिकै बढ्ने सम्भावना हुन्थ्यो होइन मिडियाहरू नभएको भए यसमा नैमा यो एकदमै भित्री मनदेखि साँचो पत्रकारिता गर्छु भनेर लागिराख्नुभएका तमाम साथीहरूलाई म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरू नभएको पनि नेपाली समाज एकदम अन्धकारमै शासकहरूबाट डोमिनेटेड भएर शासकहरूबाट मात्र होइन कि शासन प्रणालीमा संलग्न जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूबाट डोमिनेसन भएर नै बस्नुपर्ने हुन्छ अवस्था हजुर मैले चाहिँ अब हामी मेन ट्र्याकमै आउँ
रूपाजीले फोन उठाइराख्नु भएको अवस्था छैन. मैले उहाँलाई पहिलोपटक फोन गर्दाखेरि हामी राम्रोसँगै बसेर कुरा गरौँ रूपाजी, यो विषयमा, यो विषय भनेको एकदमै मिल्ने विषय हो भनेर मैले भनेको थिएँ. उहाँले त्यतिखेर फोन गर्दाखेरि उठाउनु भएको पनि थियो, तर भोलि कुरा गर्छु भनेर भन्नुभएको, भोलि उहाँले मेरो फोनै उठाउनु भएन. सायद अहिले उठाउनु होला कि होइन. यो ह्यान्ड साउट गरेर म सम्पूर्ण दर्शक महानुभावहरूलाई सुनाउन चाहन्छु. यो हामीले एकदमै लिगल तरिकाबाटै के हो त आम कुरा जनतालाई सुनाउने भन्ने हिसाबले गरिरहेका छौँ. रूपाजीले यस्तो लुकाएर चाहिँ हामीले गरेका छैनौँ. फोन उठाइराख्नु भएको छ नि, तै पनि एकछिन फोन उठाइहाल्नुहुन्छ कि हेरौँ, या अर्को एकपटक पनि गरेर हेरौँ होइन. उहाँले फोन उठाउनु भएन, फेरि एकपटक एकचोटि गर्नुहोस्. फोन व्यस्त छ भनेर काट्नु दिनुभयो होइन? हजुर. ए अँ, काट्नुभयो भनेपछि उहाँको फोन चाहिँ चालु चाहिँ छ? चालु चाहिँ छ. पाउनु है त. म आदरणीय दर्शकबिन रूपाजीलाई एकचोटि हामी चाहिँ प्रत्यक्ष कुरा गर्न चाहन्छौँ, किनभने उहाँको पनि हामी चाहिँ कुरा सुन्न चाहन्छौँ नि. हामी वान साइडेड मात्रै भएर चाहिँ कुरा सुन्दैनौँ. हजुर. त्यो कारणले चाहिँ यसको एउटा चाहिँ प्रुफको लागि रूपाजीलाई कल गर्दैछौँ. यदि तपाईँमा ज्वरो आउने, खोकी लाग्ने, सास फेर्न गाह्रो हुने, खासी दुख्ने, टाउको दुख्ने, स्वाद र गन्ध हराउने जस्ता लक्षणहरू देखिएका छन् भने तुरन्तै कोभिड उमेरको परीक्षण गर्नुहोस्। परीक्षणको नतिजा अगावै आफूलाई आइसोलेसनमा राख्नुहोस्। नमस्कार आदरणीय दर्शक, यतिखेर चाहिँ हामी रूपाजीलाई कल गर्दैछौँ, तर रूपाजीले फोन उठाइराख्नु भएको छैन, किनभने हामी बोथ साइडको कुराहरू चाहिँ राख्न चाहन्छौँ, तर उहाँले उठाउनु भएन भने हामी मनिषजीको मात्रै भर्सन राख्न चाहन्छौँ. आजको खबर नेपाल टिभीमा हामी मिडिया कसैको होइन, मिडिया संवैधानिक भएर काम गर्दछ, मिडिया संवैधानिक भएर काम गर्छ, र मिडिया कसैको पक्षभन्दा पनि सत्य तथ्य कुराहरूलाई एक्सपोज गर्न चाहन्छ. र अब रूपाजीले चाहिँ फोन कल नउठाइसकेपछि मनिषजी मात्रैको भर्सन हामी आजको इन्टरभ्यूमा राख्न चाहन्छौँ. मनिषजी, अब हामी अन्त अन्ततिर पनि छौँ, अबको यसरी फाइनलमा हामी यसरी जान्छौँ कि जसरी यो चाहिँ थर्ड जेनेरेसन र फर्स्ट जेनेरेसन बिचको चाहिँ कन्फ्लिक्ट हो भन्ने चाहनुहुन्छ तपाईँ? हजुर. यो एउटा फर्स्ट जेनेरेसन र थर्ड जेनेरेसनको कन्फ्लिक्ट मात्र पनि नभएर यसमा विभिन्न फ्याक्टरहरू दोषी छन्. हेर्नुहोस्, त्यो उहाँहरूको कमी कमजोरीका को कारणले गर्दाखेरि रिजल्ट रूपा सुनार देखियो कि. कमजोरीहरू के हुन् भन्दाखेरि, नेताहरूले जस्तो किसिमको मुख्य जरा भनेको त्यहीँनिर छ. यहाँनिर जस्तो किसिमले मान्छेहरूलाई उचालिएको छ, तल्लो परेका वर्गहरूलाई उठाउनुपर्छ, तपाईँहरू सङ्घर्ष गर्नुहोस्, उठ्नुहोस् भनेर चाहिँ जस्तो किसिमले उहाँहरू भाषण दिएर आफ्नो कुर्सी प्राप्त गर्नको लागि जस्तो किसिमले उहाँहरूले स्कुलिङ दिनुभयो नि, त्यो स्कुलिङ पहिला सुरुमा सुधार्नुपर्छ. हेर्नुहोस्, कुनै जातिलाई चाहिँ त्यो खालि आफ्नो हातमा पक्षमा लिनको लागि, भोट ल्याउनको लागि मात्रको कुनै जात, चाहे त्यो दलित होस्, चाहे त्यो नेवा होस् होइन, अर्कालाई उचाल्ने काम गर्नु हुँदैन. हाम्रो हिस्ट्री के हो त्यो बुझाउन सक्नु पऱ्यो कि, अनि मात्र जात जाति संस्था त्यसपछि आउँछ. पहिला सुरुमा त हामी मानवै हौँ, हेर्नुहोस् जे भने पनि. त्यसपछि हामी नेपाली होला, भारतीय होला, चिनिया होला, जापानिज होला, अफ्रिकन होला, अनि त्यसपछि मात्र भनेको त्यहाँ हामी नेवार होइन, गुरुङ, तामाङ, दलित, मराठी, बङ्गाली, त्यो त्यसपछि मात्र आउने कुरा हो कि. सबैभन्दा पहिला मानवीयताको पाठ पढाउँ, जातीयताको कुरा होइन. यहाँ तपाईँहरूले जातीयताको कुरा गरिदिनाले यहाँ यस्तो स्थिति आइरहेको छ नेताजीहरू. कृपया तपाईँहरू पनि अब होस गरेर बस्नु होला. यहाँ काठमाडौँको जनता उठिसकेको स्थिति छ, अब पनि तपाईँहरू पहिचानसहितको संहिता भनेर बस्नुहुन्छ? यो पहिचानसहितको संहिताको बारेमा अध्ययन गर्नुभएको छ तपाईँहरूले? नेताजीले मात्र होइन, उहाँको पछाडि हिँड्ने झोले कार्यकर्ताहरूले पनि म त्यही भन्न चाहन्छु, उनीहरूको साथ छोडिदिनुहोस्. यही हो मेरो भनाइ भनेको चाहिँ. र अन्तिममा रूपाजीलाई मात्र है, दलित समुदायलाई होइन. तपाईँले माफी माग्नुहुन्छ सार्वजनिक रूपमा आएर भने हामी माफी दिन तयार छौँ,
नभए यो तपाईँको सङ्गठन मार्फतबाट हामीले गरेको कार्यमा वक्तव्यमाथि वक्तव्य थप्दै गयो भने यसको दुष्परिणाम तपाईँहरू आफैले भोग्नुपर्ने हुन्छ। तर तपाईँले उहाँहरूले भनेका दलितहरू तपाईँले चाहिँ जातभात मान्नुहुन्न र चाहिँ दलित भनेर तपाईँले चाहिँ दलित पनि भन्नुहुन्न र हामी सबै नेपाली हौँ र चाहिँ तपाईँ छुवाछुत र जातभातको कुरामा पनि तपाईँलाई विश्वास लाग्दैन। हजुर, म हामी एउटा नेपाली हौँ, मैले पटक पटक भन्न आएको छु नेपाली भन्दा पनि हामी पहिला सुरु मानव हौँ कि मानवीयताको पक्षले सोचौँ न। दलितहरूमाथि पनि हिजो अमानवीय व्यवहार भएको हो, त्यो म स्वीकार्छु। तर त्यो भयो भन्दैमा गल्ती एउटाले गर्ने दोष अर्कालाई थुपार्ने कत्तिको जायज कुरा हो यो? त्यसैले चाहिँ अब यस्ता प्रवृत्तिको दुवै पक्षबाट भएका यस्ता गलत प्रवृत्तिलाई त्यागेर अब हामी चाहिँ एउटै समान हामी मानव भन्ने हिसाबले जानुपर्छ। हस् मनिषजी, तपाईँ सोसियल एक्टिभिस्ट पनि भएको हुनाले र तपाईँलाई बार बार हामीले चाहिँ धेरै कार्यक्रममा पनि देखिरहेको थियौँ र तपाईँले चाहिँ युथ वे रिप्रेजेन्ट गरेर कतिपय कुराहरूमा चाहिँ तपाईँ बोलिराख्नु भएको थियो। यहाँले खबर नेपाल टिभीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद मनिषजी। हस् धेरै धेरै धन्यवाद, नमस्कार।